Hi, this is Deepa Shrestha and you're watching me on my channel with another video. र आज चाहिँ I have a guest मेरो सलुनमा. So I'm quickly gonna make my lips and त्यसपछि चाहिँ जानुपर्ने हुन्छ. By the title you'll know कि को आउँदै हुनुहुन्छ भनेर. So I'm just using LA Cosmetic को lipstick shade कहाँनिर छ यहाँ ढिलो भएको होला यो उ लगाएको भएर होला क्या Now my all-time favorite lipstick. So yeah. अब चाहिँ म मेबी एकैचोटि सलुनमा भेट्छु तपाईलाई विथ गेस्ट ओके अगाडि मिरर थियो त्यही भएर म अगाडि मिररमा हेरेको भएर मेबी आई कन्ट्याक्ट चाहिँ यहाँ देखेको छैन होला बट या लेट्स सी यू इन माई सलुन आई एम ब्याक मसँग हुनुहुन्छ आसिमजी यो मेरो दोस्रो टाइम हो दोस्रोको मामामा आई एम सो एक्साइटेड पहिला नेल्स गर्दा पनि मलाई एकदमै राम्रो लागेको थियो उहाँको काम होइन एकदमै फास्ट पनि एकदमै टिकेको पनि थियो अनि आजको डिजाइनको लागि चाहिँ म एकदम एक्साइटेड छु आजको डिजाइन चाहिँ यता साइडतिर राखिदिन्छु होला म त्यो पिक्चर्समा त अनि वाइन रेड मा गर्ने वाइन रेड होइन इट्स न्यू इयर आउँदैछ नि त सो त्यही भाइबमा नै जाऊँ भनेर सो लेट्स सी अनि मेबी सबैमा पनि जान्छ त्यो मजाले मैले नि आउटफिट वाइन रेड नै लगाएको छु अनि मलाई कस्तो मनपर्छ पिजी आउनु भएको थियो उहाँले पनि रेड अहिले त यो यस्तो धेरै बिग भइरहेछ नि यो वाइन रेड कलर सबैसँग सुहाउँछ पनि त्यो चाहिँ हो अनि एभ्री स्किन टोनमा पनि गइरहेको हुन्छ सो आइ एम एक्साइटेड या अब हामी चाहिँ सुरु गर्छौँ बिचमा सानो सानो क्लिपहरू पनि आउँछ अनि अब टाइम ल्याप्समै राखिदिन्छु फेरि 1 घन्टाको त लामो भिडियो त के बनाउनु होइन सो या वेलकम मैले राम्रो वेलकमै गर्न पाएन You guys are so amazing.
यो चाहिँ फाइनल रिजल्ट. I'm loving it. Thank you so much. कस्तो लाग्यो हजुरलाई? एकदमै राम्रो, एकदमै क्विक प्लस डिटेलिङ्स पनि एकदमै राम्रो छ. I love the color, I love the design. अनि मैले भने जस्तै भयो. I'm so excited. Thank you. So Thank you guys, for come coming. with Sugar Mama for this amazing nails. मलाई चाहिँ लाइक उहाँ हुन्छ नि सुरुमा भेट्दा चाहिँ उहाँको भोइस चाहिँ एकदम हुन्छ नि सबैले भन्ने नै यही हो, मेरो भोइस बोल्ड छ भन्छ, तर आई डोन्ट थिङ्क सो. राम्रो छ, एकदम स्विट भोइस छ क्या उहाँको. लास्टै राम्रो लाग्छ मलाई. तर एकदमै सानो छ, एकदमै सानो कि कसैले बोलाउँदा पनि नसुन्ने आवाज. एकदम मलाई त लाइक सुरुमा कलमा बोल्दाखेरि चाहिँ उही हो जस्तो फिल भएको कि, तर लाइक एकदम स्विट भोइस छ क्या उहाँको. अनि त्यही हो, उहाँलाई लाइक मैले बनाइदिएको छु. आई होप सी लाइक्स इट. यस गाइज, कमेन्ट डाउन कस्तो छ भनेर. अनि इफ यु आर कम्पेयरिङ होइन त्यो पिक्चरसँग पनि यु क्यान सी दिस. कलर चाहिँ अझै अल यो चाहिँ वाइन रेड भयो, तर आई लाइक वाइन रेड. वाइन रेड नै अलरेडी हाम्रो त्यही नै कुरा भएको थियो नि त. स्किन टोनमा पनि गइरहेछ. So yeah, please like, share and subscribe to my channel. Sugar Mama. Deepa Shrestha भनेर छ च्यानलको नाम चाहिँ. पर्सनली इन्स्टाग्राममा इन्स्टाग्राममा चाहिँ सुगर मामा हो. अनि त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ. अनि मेरो कामहरू हेर्न सक्नुहुन्छ. सुगर मामा भन्ने बित्तिकै के याद आउँछ नि, कसै लाइक ट्रिट मी लाइक अ सुगर मामा. कस्तो मजाले त्यो नै फिल हुन्छ कि यहाँ आउँदा. हामीले चाहिँ किन त्यो नर्मल नाम राख्ने हुन्छ नि, अब यो भनेको त क्याची भयो नि त सुन्दाखेरि पनि. अनि त्यही भएर हो यसमा यसको डिफ्रेन्ट मिनिङ पनि. सुगर मामा. थ्याङ्क यू सुगर मामा. बाई, सी यू नेक्स्ट टाइम फेरि. हजुरलाई छोडिदिनु पनि पर्यो उहाँलाई अब. अनि उहाँ चाहिँ बहिनी उहाँको आउँदै गर्ने ल. आउँदै हुन्छ, आउँदै गर्छु सुगर मामा. बाई बाई.